नमस्ते सबैजनालाई, तपाईलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल बाइट कोर्समा। आजको यस भिडियोमा चाहिँ हामी सिम्पली एउटा प्रोग्राम लेख्न सिक्नेछौँ अहिलेसम्म पढेको कुराहरूको मद्दतबाट। आजको प्रोग्रामको हेडिङ रहेको छ राइट अ सी प्रोग्राम टु फाइन्ड द सिम्पल इन्ट्रेस्ट भन्ने खालको है। त एउटा कमेन्ट लेखौँ सुरुमा, मल्टिपल लाइन कमेन्ट, जसमा चाहिँ हामी राइट अ सी प्रोग्राम टु क्यालकुलेट and print the simple interest यति नै लेखे पनि पुग्छ होला है। त एउटा सी प्रोग्राम लेखौँ जसमा चाहिँ हामी सिम्पल इन्ट्रेस्टलाई क्यालकुलेट र प्रिन्ट गरौँ। अब चाहिँ हामी फाइलहरूलाई इन्क्लुड गरौँ, include include stdio.h भनेर स्ट्यान्डर्ड इनपुट आउटपुट भन्ने फाइललाई, सिमिलरली इन्क्लुड conio.h भनेर दोस्रो हेडर फाइललाई पनि इन्क्लुड गरिदिउँ। त्यसपछि हामीले void main लेख्न सिकेका थियौँ। त्यसभित्र चाहिँ क्लियर स्क्रिन र गेट सेज लेख्न त अफकोर्स सिकेका थियौँ। त यति लेखे नै प्रोग्रामको बेसिक स्ट्रक्चर चाहिँ कम्प्लिट भयो। अब पहिला यो कुरा बुझौँ कि सिम्पल इन्ट्रेस्टलाई क्यालकुलेट गरिन्छ कसरी। कमेन्टमा लेख्छु SI इक्वल्स टु हुन्छ PTR/100। प्रिन्सिपल टाइम र रेट अफ इन्ट्रेस्टलाई मल्टिप्लाई गरेर 100 ले डिभाइड गर्ने भने त्यसलाई भन्छ इन्ट्रेस्ट या सिम्पल इन्ट्रेस्ट। त त्यसको लागि तीनवटा भेरिएबल चाहिने रहेछ भन्ने कुरा क्लियर हुन्छ। मानौ प्रिन्सिपल त एउटा इन्टिजर होला, त्यही भएर इन्टिजर p लेख्छु। तर टाइम र रेटको चाहिँ फिक्स छैन। टाइम र रेट चाहिँ हुनसक्छ फ्लोटमा हुनसक्छन्, पोइन्टमा हुनसक्छन्, त्यही भएर हामी फ्लोट लेखौँ। टाइम र रेटको लागि चाहिँ टी र आर भन्ने भेरिएबल बनाउँ। अब एउटा अर्को भेरिएबल पनि चाहिएला सिम्पल इन्ट्रेस्ट भन्ने। सिम्पल इन्ट्रेस्ट पनि फ्लोट हुनसक्छ किनकि 100 ले डिभाइड गर्ने बेला आन्सर पोइन्टमा आउने पोसिबिलिटी हुन्छ। अब लेखौँ प्रिन्ट एफ, जसमा चाहिँ इनपुटलाई माग्ने काम गरिन्छ। अब त्यसमा लेखौँला इनपुट द प्रिन्सिपल एमाउन्ट। यति मात्रै लेखे पनि हुन्छ, तीनटालाई सँगै मागे पनि हुन्छ। मानौ अहिलेको लागि यति नै लेखौँ, इनपुट द प्रिन्सिपल एमाउन्ट भनेर स्ल्यास एन लगाइन्छु मानौ। सिमिलरली स्क्यान एफ लेखौँ, %d रहेछ इन्टिजर है एउटा, त्यसलाई लगेर एड्रेसमा राखिदिउँ p को। त यो p को एड्रेसमा गएर बस्ने हो प्रिन्सिपलमा। सिमिलरली यस्तै गरी फेरि लेखिदिउँला कि हामी प्रिन्ट एफ, जसमा हुनेछ इनपुट द टाइम पिरियड इन इयर्स, वर्षमा दिनुपर्ने छ, एन्ड रेट अफ इन्ट्रेस्ट स्ल्यास एन, अनि यसलाई क्लोज गरिदिउँला। अब यसको लागि पनि स्क्यान एफ लेख्नु पर्ला इनपुट लिनको लागि। दुईटा इनपुट छ, दुईटै फ्लोट हो, त्यही भएर हामी %f भनेर बिना कमा यसरी लेख्ने गरिन्छ। कमा लगाउने पहिलोवालालाई एड्रेस अफ मानौ टाइम पिरियड पहिला छ भने टी पहिला, दोस्रोमा रेट, यसरी राखिदिउँ। अब सिम्पल इन्ट्रेस्टलाई पनि इनपुट द सिम्पल इन्ट्रेस्ट गर्ने भनेको त्यो त आउटपुट हो, हाम्रो आउटपुटलाई क्यालकुलेट गरिन्छ। यो इनपुट हुनाले यो दुईटा कुरालाई इनपुट गऱ्यौँ। यो तीनटै कुरालाई एउटै लाइनमा पनि गर्न मिल्छ, तर हामीले दुईटा लाइनमा गऱ्यौँ। SI इक्वल्स टु अब क्यालकुलेट गर्ने PTR/100, तर कम्प्युटरलाई बुझाउँदाखेरि चाहिँ P मल्टिप्लाइड बाई T मल्टिप्लाइड बाई R भनेर लेख्नु पर्ला र 100 ले डिभाइड गर्नु पर्ला। यसरी सिम्पल इन्ट्रेस्ट इजिली क्यालकुलेट भइहाल्छ। त्यसपछि फाइनली चाहिँ हाम्रो सिम्पल इन्ट्रेस्ट यति आयो भनेर त्यसलाई प्रिन्ट गर्नु पर्ला। त्यसमा लेखिदिने सिम्पली सिम्पल इन्ट्रेस्ट इक्वल्स टु %f डबल इन्भर्टेड कमा लेखेर SI लेखिदिने भने अब सिम्पल इन्ट्रेस्ट प्रिन्ट हुन्छ होला %f को ठाउँमा। एकछिन यसलाई एक्जिक्युट गरौँ, त्यसको लागि कम्पाइल 0 इरर। द इनपुट द प्रिन्सिपल एमाउन्ट, मानौ मैले दिएको एमाउन्ट 10,000 रहेछ र मानौ त्यो टाइम पिरियड चाहिँ 2.5 इयर्स रहेछ, 2.5 वर्षको लागि लोन रहेछ। मानौ 5.5% ब्याज दर रहेछ भने अब यसलाई मल्टिप्लाई गर्ने भने अनि 100 ले डिभाइड गर्ने भने आन्सर आउँछ होला 1375। एकैछिन फेरि अर्को इनपुटलाई दिएर हेरौँ है। फेरि कन्ट्रोल F9, मानौ 20,000 रुपियाँ छ, तर 4 वर्षको लागि छ भने 4.0 यसरी लेखे पनि हुन्छ, सिम्पली 4 लेखे नै हुन्छ। अनि रेट अफ इन्ट्रेस्ट चाहिँ मानौ अहिलेको लागि 8.5 छ भने अब यति बेला चाहिँ 6,800 रुपियाँ आउने भयो सिम्पल इन्ट्रेस्ट। अब चाहिँ अलिकति केही मोडिफिकेसन गर्छु, लाइक है यस्तो पनि हुनसक्छ है। जस्तो कस्तो भने रेट अफ इन्ट्रेस्ट मानौ फिक्स हुनसक्छ कुनै बेला, तर रेट अफ इन्ट्रेस्ट फिक्स भयो भने हामी के गर्ने छ भने जो भेरिएबलको भ्याल्यु फिक्स हुन्छ त्यसलाई त कन्स्टेन्ट भन्न मिल्छ, तर रेटलाई यताबाट हटाइदिने। मानौ यहाँबाट नि हटाइदिन्छु अनि यहाँबाट नि हटाइदिन्छ भने रेट यति छ भन्ने कुरा सुरुमै फिक्स गर्न पनि मिल्छ। हुनसक्छ कुनै बेला ब्याज दर फिक्स छ भने त्यति बेला मानौ यहाँ लेखिदिने डिफाइन
रेट अफ इन्ट्रेस्टलाई आर भनिदिन्छु स्पेस मानौँ यहाँ लेखिदिन्छु कुनै 11.2 यस्तो रेट अफ इन्ट्रेस्ट छ अरे चलिआएको। अब यस्तो गर्ने भने के हुन्छ, जहाँ पनि आरको भ्याल्यु लेख्नुपर्ने हो त्यहाँ चाहिँ 11.2 आएर बस्छ अटोमेटिकली। बाइक कुरा ठिक छ। त एकैछिन फेरि रन गरौँ। त मानौँ 30,000 रुपियाँ कसैले दिन्छ लोनमा र उसको टाइम पिरियड मात्रै लेख्नु पऱ्यो। अब 3 वर्षको लागि दिन्छ भने 10,080 रुपियाँ हुने भयो। यो कसरी आयो भने जो रेट अफ इन्ट्रेस्ट छ त्यो चाहिँ जहिले पनि 11.2 हुने भयो, त्यसले मल्टिप्लाई गरेर यसरी आउने भयो। त यति नै थियो एउटा प्रोग्राम जसमा चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट निकाल्न सिक्यौँ। यसैमा हामीलाई टोटल एमाउन्ट निकाल्नु पऱ्यो भने त्यसलाई पनि यहाँ बनाउन मिल्छ। टोटल भन्ने एउटा भेरिएबल बनाइदिने टोटल र फाइनली गएर यहाँनिर जोड दिने टोटल बराबर हामीलाई थाहा छ टोटल भने जो पुरानो प्रिन्सिपल थियो त्यसमा रेट अफ इन्ट्रेस्टले जो क्यालकुलेट गरेर हाम्रो सिम्पल इन्ट्रेस्ट आयो त्यसलाई जोड्ने काम गरिन्छ। यसरी जोड्ने बेला चाहिँ अन्तिममा प्रिन्ट पनि गर्नु पर्ला। प्रिन्ट एफ अब स्ल्यास एन चाहिँ म सुरुमा लगाइदिन्छु स्ल्यास एन, यहाँ लेखिदिने कि द टोटल एमाउन्ट आफ्टर पर्सेन्ट एफ इयर्स इज भनिदिने पर्सेन्ट एफ भनिदिने। पर्सेन्ट एफ वर्षपछि यति रुपियाँ हुने जाने। त कति वर्षपछि भन्ने कुरा हामीलाई थाहा छैन, त टी लेख्ने। कति हुनेछ एमाउन्ट भन्ने कुरा चाहिँ अहिले हामीले टोटल लेखेका छौँ, त यसरी टोटल लेखिदिने। अब एकैछिन रन गरौँ। फेरि कुनै इनपुट दिउँ, मानौँ 20,000 रुपियाँ छ जसलाई हामीले 3 वर्षको लागि दियौँ भने 3.0 हुने भयो। त यसरी 6,720 आउला, जसलाई चाहिँ हाम्रो 20,000 मा जोड्ने होइन, अनि 26,720 आउला यसरी होइन। त यसरी टोटल एमाउन्ट पनि क्यालकुलेट गर्न सकिनेछ। अर्को कुरा बुझ्नुपर्ने चाहिँ के छ भने यदि हामीले यहाँनिर एफको ठाउँमा हामीले पोइन्ट लगाएर अनि 2 लेखिदिने हो र यहाँ पनि पोइन्ट लगाएर 2 लेखिदिने हो पर्सेन्ट पछि भने पोइन्ट पछाडि 2टा नम्बर मात्रै आउँछ। लाइक सेम इनपुट दिन्छु 20,000 अनि कति वर्ष 4 वर्षको लागि मानौँ यसरी। अब 2टा मात्रै डिजिट आउने भयो पोइन्ट पछाडि। त यति नै त्यो सबैभन्दा सजिलो एउटा सिम्पल इन्ट्रेस्टलाई क्यालकुलेट गर्ने सिक्वेन्स स्टेटमेन्टवाला प्रोग्राम जसमा चाहिँ हामीले सिम्पल इन्ट्रेस्टलाई क्यालकुलेट पनि गऱ्यौँ, प्रिन्ट पनि गऱ्यौँ र सँगसँगै एमाउन्टलाई पनि टोटल एमाउन्टलाई पनि क्यालकुलेट र प्रिन्ट गऱ्यौँ। र हामीले रेट अफ इन्ट्रेस्टलाई चाहिँ दुईटै तरिकाले राख्यौँ। भेरिएबल पनि हुनसक्छ युजरलाई सोध्ने त्यो बेला, होइन कुनै बेला कन्स्टेन्ट छ भने माथि डिफाइन गरिदिने। र यदि तपाईँले भिडियो बुझ्नुभयो भने भिडियोलाई लाइक गर्नु होला, होइन यो प्रोग्राम अलरेडी आउँथ्यो भने कमेन्ट गर्नु होला र सँगसँगै यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै भिडियोहरूको लागि हामीलाई सब्सक्राइब गर्नु होला। धन्यवाद।